मङ्गलबार उद्योग मन्त्री मातृका यादवले निकै चासोका साथ युवा उद्यमीहरूको कुरा सुनिरहेका थिए। युवा उद्यमीहरूले नेपालको शिक्षा प्रणाली उद्यमशीलता मैत्री बनाउन उद्योग मन्त्रीसँग आग्रह गरिरहेका थिए। युवा उद्यमीहरूले नेपालको शिक्षालाई उद्यमशीलतासँग जोड्न उद्योग मन्त्रालयले उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका थिए। मन्त्रीज्यू, सचिवज्यू, सहसचिवज्यूहरूले सिधै गएर उद्यमी युवा उद्यमीहरूसँग कुरा गरून् र त्यो प्रोसेसलाई फेसिलिटेट गर्ने, क्युरेट गर्ने, मोडरेट गर्ने, समन्वय गर्ने जिम्मेवारी पनि एउटा युवाहरूले नै भरिएको संस्थाले गरोस्। यो नवउद्यमी गर्ने उद्यमशील युवाहरूले चाहिँ अझ त्यो लगानीको वातावरण पाइरहेको छैन भन्ने कुरामा चाहिँ छलफल भएको छ र त्यो लगानी गर्नको लागि चाहिँ के कुराहरूले चाहिँ हामीलाई रोकिएको छ त, के पोलिसीहरू, के ग्यापहरू छ त भन्ने कुरामा चाहिँ हामीले छलफल गऱ्यौँ आज। हामीले मन्त्रालयले युवा उद्यमीहरूसँग छलफल, नीतिगत रूपमा के सुधार गर्नुपर्छ त्यसको आधार तयार पार्ने जनाएको छ। नेपालको शिक्षालाई उद्यमशीलतासँग जोड्न युवा उद्यमीहरूले दिने सुझाव महत्त्वपूर्ण हुने मन्त्रालयको ठहर छ। आजको जुन चाहिँ छलफल छ, यो छलफलमा सरकारी क्षेत्र र खास गरेर यो युवकहरू नै धेरै 80% जति चाहिँ युवकहरू नै चाहिँ सहभागी हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरूले दिने जुन सुझावहरू हुन्छ त्यो सुझावहरू हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले ठानेका छौँ र ती सुझावहरूलाई हामीले क्रमशः नेपाल सरकारको युवा उद्यमशीलता सम्बन्धी नीतिमा चाहिँ हामी त्यसमा ती सुधारहरूलाई चाहिँ एकोमोडेट गर्दै जान्छौँ। शिक्षा र सिप, जानकारीको पहुँच, वित्तीय सहजता र व्यापारिक पारिस्थितिकी प्रणालीले युवा उद्यमशीलतालाई प्रभाव पारिरहने भएकोले सरकारले नीति निर्माणमा ध्यान दिनुपर्ने उद्यमीहरूको जोड छ। युवाहरूले आयोजना गरेको छलफलमा मन्त्रालयका उच्च पदस्थ कर्मचारी र उद्योग क्षेत्रका नीति निर्माताले युवा उद्यमशीलताको बारेमा चर्चा गरेका थिए।